संसार हो यो दुई दिन को डेरा कसैले तेरो मेरो ना बना संसार हो यो दुई दिन को डेरा कसैले तेरो मेरो ना भना अब जाडो भएर के हेर्ने लगाम पनि कपडा छैनन् जग्गा जमिन त केही छैन यही हो बस्नेवास खुसी नै खुसी छाइरहोस् सबैमा मनमा कतै चिन्ता नबरोस् कसैमा यो जिन्दगीको यात्रा भरिपूर्ण बनोस् मनमा कतै मनमा कतै खुसी नै खुसी छाइरहोस् दर्शकबिन नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविवार आज म कैलाली जिल्लाको गौरीङ्गा नगरपालिका वार्ड नम्बर 5 आइपुगेको छु आज मसँग यस्ता व्यक्ति हुनुहुन्छ बहुप्रतिभाका धनी जुन उहाँ आफैमा एउटा अपाङ्ग हुनुहुन्छ अपाङ्ग भएर पनि उहाँले सपाङ्गको भन्दा बढी काम गरेर समाजमा नमुनामय व्यक्ति बन्नुभएको छ हो म तिनै व्यक्तिको नाम तपाईँलाई भन्न चाहन्छु टेकबहादुर विके हुनुहुन्छ स्वागत छ हजुरलाई हजुर अब धन्यवाद छ सबैलाई सन्चै हुनुहुन्छ सन्चै आजभरि के कति काममा बिजी हुनुहुन्छ हजुर आजभोलि काम त्यही त हो अब मादल लग्यो हिँड्यो हजुर अनि त्यहाँ चाहिँ कहीँ अब अलिकति जीविका चलाउने कहीँ हुन्छ कि भनेर यसो हिँड्यो बिहान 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 छ बजीदेखि लिएर बिहान 6 बजे हिँड्नुहुन्छ है हजुर जाडो हुँदैन यसरी अब जाडो भएर के हेर्ने लगाम पनि कपडा छैनन् अब दिनभरि कमाए साँझ आएर बालबच्चालाई पाल्नु पऱ्यो नुन ल्याउनु पऱ्यो तेल ल्याउनु पऱ्यो दाल ल्याउनु पऱ्यो सब ल्याउनु पऱ्यो अब खतम भइहाल्छ काम त्यही त हो गाउने बजाउने यहाँ बिहान घरदेखि निस्केर 6 बजे घरदेखि निस्केर गाउने चाहिँ बजारमा गएर गाउनु बजारमा होइन म गाडीमा गाडीमा गएर गाउनु बसहरूमा अब लोकल बसहरूमा त्यस्ता तिनी अब त्यही लोकल बसमा घुम्यो लोकल बसमा गएर त्यहाँ बसेर घुमेर गाउनुहुन्छ हजुर उम्लिएर हो बसेर पनि कहाँ हो त उभिएर गाउनुहुन्छ उम्लियो अनि त्यहाँबाट बसी लग्यो अनि भइहाल्छ कोही 5 दिन्छन् कोही 10 दिन्छन् कोही 50 पनि दिन्छन् कोही 100 पनि दिन्छन् अब त्यस्तै त हजुरलाई यहाँदेखि त्यहाँसम्म पुग्दाखेरि गाह्रो हुँदैन हिँड्न नै गाह्रो हुन्न हेर्नुहोस् गाह्रो हुँदैन तपाईँ यहाँदेखि त्यहाँसम्म सहजै पुग्नुहुन्छ म आरामसँग पुग्छु किनकि मलाई अध्ययन भइगयो बचपनदेखिबाट मलाई अध्ययन भइगयो त म हिँडिहाल्छु जहाँ पनि हजुर तपाईँले यो आँखा देख्न चाहिँ यो बचपनदेखि यस्तै थियो कि या पछि भएको कुनै बेला केही दुर्घटना भएर होइन दुर्घटना भएर होइन यो सानामा आँखा पाएको न्यू जस्तो भयो बच्चामा लगभग एक वर्ष भएर अर्को वर्षमा खराब भएको यो त्यहाँबाट पछि चेक गर्न गयौँ अब 35 साल 36 साल थियो 38 सालमा चेक गर्न गएँ भएन हुन्न भने 38 सालमा हजुर चेक गर्न गएको अहिले चाहिँ हजुर कति वर्षको हुनुभयो 43 वर्षको हुनुभयो हजुर बिहा गरिसक्नुभयो छन् त तिन बिहा गरिसकेको छु बिहा गरिसक्नुभयो हजुर घरमा छोराछोरी हुनुहुन्छ तिन छोरी एक छोरा हुनुहुन्छ हजुर घर परिवारमा छोराछोरी श्रीमती मात्र हुनुहुन्छ कि हजुरको कुनै दाई भाइ आमा बुवाहरू पनि हुनुहुन्छ दाई भाइ अब माइल बुवा साइल बुवाहरूका छन् कि अब आफ्नो मेरो र म हुँ सबभन्दा जेठो ए हजुर घरको जेठो हुनुहुन्छ हजुर अनि यसै घरको जेठो हुनुहुन्छ अनि तपाईँले भन्नुभयो घरदेखि म यति टाढा जान्छु बजारमा गएर बसमा लोकल बसमा बसेर या कलिएर अनि गीत गाउँछु अनि सबैले दिनुहुन्छ भनेर जुन तपाईँको दैनिकी चाहिँ दैनिकी यही काम गर्नुहुन्छ कि योभन्दा कुनै अरू पनि काम छ हजुर कुनै अरू काम छैन यही हो काम ए तपाईँको आफ्नो जग्गा जमिन छ कि छैन जग्गा जमिन त केही छैन यही हो बस्नेवास ए बस्नेवास यतै सानो त्यही पनि टहर यो शिविर ए अनि हजुरलाई जुन तपाईँलाई भन्नुभयो म त्यहाँ गएर त्यसरी गीत गाउँछु तपाईँले कसैले केही नराम्रो शब्द बोल्दैनन् केही गाली गर्दैन यो मान्छे यसरी किन आउँदो हो यसरी केही तपाईँले केही त्यस्तो कसैले गाली गरेको केही छ त्यस्तो भन्दैनन्
मतलब कोही कोही अब बसवाला हराम हुन्छन् छिर्न दिन्नन् राम हजुर कोही बसवाला राम्रा हुन्छन् कोही बोल्दैनन् अब सब धेरै जस्ताले चिने छन् अब लामा लामा यात्राका अब तिनी नाइटहरूमा म छिर्दैन अब राम्रा खालकाले कोही बोल्दैनन् मजासँग छिर्यो आफ्नो गाना गायो झऱ्यो तपाईँले 43 वर्षको भएमा भन्नुभयो अलि किनकि तपाईँको अलि स्वास्थ्य अवस्था पनि कमजोर छ हेर्दाखेरि तपाईँ यति पातलो हुनुहुन्छ है तपाईँले घरमा केही कुरा खानेकुरा छ कि छैन घरमा कस्तो चल्दैछ श्रीमती छ भन्नुभयो त्यही वक्त आएको पैसाले घरमा सबै कुरा गर्नुहुन्छ कि या तपाईँलाई कुनै सरकारले यहाँ यहाँको सरकारले स्थानीय निकायले केही हेरेको छ नै सरकारले स्थानीय निकायले के दिने हो र केही निकै केही पनि मिले होइन तपाईँले आजसम्म केही सरकारको कुनै राहत पाउनु भएको छ केही पनि मिले होइन मलाई आजसम्म केही पनि राहत केही छैन केही पनि छैन नागरिकता बनाउनु भयो हजुरले नागरिकता बनिया छ अनि नागरिकता बनाउँदाखेरि सरकारले तपाईँको परिचय पत्र पनि गराइदिन्छ त्यहाँ जुन तपाईँ अपाङ्ग हुनुहुन्छ होइन हजुर मलाई किनकि यो शब्द भन्दाखेरि पनि आफैलाई हजुर नै नै केही छैन भइरहेको छ तपाईँ यसमा दुःख नमान्दिनु नै नै केही दुःख छैन अनि त्यतिखेर बनाइदिन्छ सरकारले त्यो तपाईँले त्यहाँ कुनै ठाउँमा गएर गुहार्नु भएको थियो कि थिएन गएर निवेदन कतै लेख्नु भएको मैले चाहिँ यहाँको अब पहिला पहिलाको यिनी सचिवहरू यहाँ थिए गाविसमा हजुर कहीँ पटक गएर भने ल मेरो यो भत्ता बनाइदिनु पऱ्यो हेर अब सबै ठाउँमा भत्ता पाइराखेको छ भन्दाखेरि के भन्ने भयो यहाँका सचिवहरूले नै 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 यहाँ त अहिले लागू भएकै छैन यस्तो हो उस्तो हो कतिचोटि झगडा पनि भइसक्यो एकचोटि गएँ सिडिओ कार्यालयमा त्यो लोकल कार्ड दियो बिने गरेको थियो जस्तै अलिअलि हात खुट्टा भाँचिया हुन्छन् नि त्यस्तो कार्ड दियो त्यो मलाई मन परेन मैले त्यो कार्ड साथ ल्याएन मैले केही पनि ल्याएन अब त्यहाँबाट बसेपछि आफ्नै दैनिक अब कहिले 1000 बार्छौ कहिले 2000 पनि हुन्छ अब राम्रो तरिकाले भयो भने नत्र पनि 500-600 यस्तै हुन्छ दैनिक आफ्नो यसरी गुजेर चलाएको छु मैले यहाँ केही पनि छैन मेरो अनि त्यो गाडीमा गएर कस्तो गीत गाउनुहुन्छ नि कस्तो गीत गाउने अब आफूले जानेको आफूले जानेको मतलब भनौँ न एकचोटि हाम्रो दर्शकबिनको लागि गाएर सुनाउन सक्नुहुन्छ सुनाइदिउँ न त के भयो त हजुर हुन्छ मैले सुनेको हजुर मादल पनि धेरै राम्रो बजाउनुहुन्छ अरे भनेर मादल मसित अहिले राम्रो छैन अहिले खालि काम चलाउ मात्रै गराएको छु त्यही पनि अब एउटा गाइदिउँला के किनकि मैले माफी माग्न चाहेँ यो कुरा मैले व्यक्त गर्न नपर्ने कुरा हो जुन उहाँले आफ्नो कला छ त्यो कला पनि मैले हजुरसँग उहाँको कुरा पोख्न चाहेँ अब चाहिँ हाम्रो दर्शकबिनको लागि हजुरले मादल पनि गाह्रो नमानेर बजाइदिनु होला है मादल पनि बजाउनु पर्ने हुन्छ उहाँले गीत पनि गाउँदै हुनुहुन्छ दर्शकबिनको लागि थोरै इन्टरटेनमेन्ट दिन चाहेँ किनकि उहाँको कला उहाँको गला तपाईँसँग हामीले प्रस्तुत गर्दैछौँ यदि तपाईँहरू सम्पूर्णले हेर्दै हुनुहुन्छ भने उहाँलाई आफ्नो तर्फबाट सहयोग पनि गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँलाई हामी केही तल सिम्बल नम्बर दिने फोन नम्बर जानकारी गराएका छौँ त्यस नम्बरमा चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ अब चाहिँ उहाँको कला हामीले हजुर सामु व्यक्त गर्न चाहे म एउटा छोटो गाना हजुरहरूको सामनेमा प्रस्तुत गर्दैछु हजुर अनि कुनै टुटी भए क्षमा गर्नुहोला मनमा सधैँभरि खुसी नै खुसी छाइरहोस् सबैमा मनमा कतै चिन्ता नबरोस् कसैमा यो जिन्दगीको यात्रा भरिपूर्ण बनोस् मनमा कतै मनमा कतै खुसी नै खुसी छाइरहोस् खुसी नै खुसी छाइरहोस् नगरौ अभिमान मनको भित्र नगरौ अभिमान मनको भित्र सिप कला देखाउ मनमा कतै चिन्ता नगरौ कसैले नगरौ चिन्ता कहिले नमानौ दुःख कसैले आयो बरस सबैको यो सारा जीवनभरिको खुसी नै खुसी छाइरहोस् मनमा सुखले नै छाओस् जीवनमा
मनमा कतै चिन्ता छोस् कतै लाउँछ। निकै राम्रो गाउनु हुँदो रहेछ, मादल पनि बजाउनु हुँदो रहेछ। मादल चाहिँ कहिलेदेखि बजाउनु सिक्नु भएको? अरे मैले मादल बजाउन लागेको त धेरै भइगयो। धेरै भयो? हजुर, लगभग लगभग 8 वर्षको उमेरबाट। 8 वर्षको उमेरदेखि मादल बजाउँदै हुनुहुन्छ? हजुर। हात दुख्दैन यति राम्रोसँग यति जोरले बजाउँदाखेरि? हात अब बानी परिहाल्यो। बानी परिहाल्यो हजुर। अनि भन्नुभयो अघि हजुरहरूले मेरो घरमा अरू पनि हुनुहुन्छ, घरमा हजुरको मैले भने तपाईँको तपाईँले भन्नुभयो छोरा छोरी श्रीमती हुनुहुन्छ, अनि तपाईँको दाजुभाइ चाहिँ अहिले कता हुनुहुन्छ? दाजुभाइले के हजुरलाई सहयोग गर्दैनन्? अब म दाजुभाइहरूसँग कोहीसँग सहयोग माग्दैन। हेर्नुहोस्, म आफैले आफ्नो जीविका चलाइरहेको छु, म कसैसँग केही पनि माग्दैन। दर्शक पनि तपाईँले देखिसक्नुभयो, उहाँ यस्तो अवस्थामा भएर पनि जुन आत्मनिर्भर बन्नु भएको छ, म उहाँले भन्नु सक्नुभयो, म आफै श्रम गरेर आफै परिश्रम बगाएर आफै पैसा बगाएर आफ्नो परिवारलाई पाल्छु भन्नुभएको छ। वास्तवमा उहाँ जस्तो महान व्यक्ति कहाँ भेटिन्छ? र अरू गीत पनि गाउनुहुन्छ हजुरले? अरू पनि गाइदिन्छु के छ। मैले सुनेको, मैले अस्ति पनि सुनेको साथीहरू भन्दै हुनुहुन्थ्यो तपाईँले भोजन गीत धेरै राम्रो गाउनुहुन्छ भनेर, गाउनुहुन्छ? गाइदिउँ न त एउटा। हजुर हुन्छ। अब एउटा हामी छोटो भक्ति रचना गाइरहेछौँ। संसार हो यो दुई दिनको डेरा, कसैले तेरो मेरो नभना। संसार हो यो दुई दिनको डेरा, कसैले तेरो मेरो नभना। सुन्दर जीवन सजाऊ सबैले, मनमा खुसीले नै छाइरह जगमा। संसार हो यो, संसार हो यो दुई दिनको डेरा, कसैले तेरो मेरो नभना। कसैले तेरो मेरो नभना। दुनिया सबै झुटो मेला, कसैले तेरो मेरो नभना। आएर जगमा सुन्दर करुमा, गर्नु छ सबले यो संसारमा। दुनिया सबै झुटो मेला, कसैले तेरो मेरो नभना। भाइ र बहिनी कुटुम्ब कबिला, आएपछि काल जान्छन् एक पलमा। भाइ र बहिनी कुटुम्ब कबिला, आएपछि काल जान्छन् एक पलमा। सङ्गी हुँदैनन्, सङ्गी हुँदैनन् कोही त्यस बेला, कसैले तेरो मेरो नभना। दुनिया सबै झुटो मेला, कसैले तेरो मेरो नभना। दुनिया सबै झुटो मेला, कसैले तेरो मेरो नभना। हजुर हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले हामीले हजुरलाई दुःख दियौँ न, केही छैन, दुःख त केही छैन। हजुरले कति वर्षको उमेरमा चाहिँ बिहा गर्नुभएको? मैले 27 वर्षको। 27 वर्षको उमेरमा बिहा गर्नुभएको? हजुर। श्रीमती चाहिँ नजिकैबाट ल्याउनु भएको कि टाढाबाट? अरे यहाँबाट 3 दिन लागिहाल्छ। ओहो, यहाँबाट 3 दिन लाग्यो? पहाडदेखि। पहाडदेखि ल्याउनु भएको? हजुर। कति छोराछोरी, कति छोरा कति छोरी हुनुहुन्छ हजुर घरमा? अब सबै घरैमा छन्। सबै घरमै हुनुहुन्छ? हजुर सबै घरमा छन्। अहिले त अब 2060 सालमा ल्याऊँ, अब 13 वर्षको छोरो भयो, अब यो असार एउटा 14 लाग्छ, एउटा 11 वर्ष कि, एउटा 8 वर्ष कि, एउटा 1.5 वर्ष। ए, अनि हजुरले यहाँ लोकल ठाउँ मात्रै जानुहुन्छ कि योभन्दा कतै बाहिर पनि जानु? बाहिर जान्न, म कहीँ पनि जान्न बाहिर। बाहिर जानु भएको छैन? हजुर, काठमाडौँसँग गएको हो, कार्यक्रम भएपछि कहिले कहीँ कार्यक्रममा पनि जानुहुन्छ? हजुर।
अनि कार्यक्रममा जाँदाखेरि त्यस्तो ठाउँमा जाँदाखेरि हजुरले केही पारिश्रमिक दिने गर्नुहुन्छ कि छैन? दिन्छन्। दिनुहुन्छ? हजुर। छोराहरू स्कुल जानुभएको छ छोरा एउटा? हजुर हजुर। कतिमा पढ्नुहुन्छ तपाईँको छोरा? अब कतिमा पढ्ने भनेको मान्दैनन् के अरे, अब दुईमा छन्। ए, दुईमा हुनुहुन्छ भनेको मान्नुहुन्न? मम्मीले भनेको त मान्नुहुन्छ होला नि। अब मम्मीले भनेको त मान्दैन, अब केटाटी नै यस्तै छन् समाजको त के गर्ने। दुईमा पढ्नुहुन्छ हजुरको छोरा? हजुर। दर्शक पनि तपाईँले हेर्दै हुनुहुन्छ, एकछिन उहाँसँग यति राम्रो यति मिठो कुराकानी भएको छ किनकि उहाँसँग उहाँको दुःख पीडा सब तपाईँहरू सम्पूर्ण देखिसक्नु भएको छ। हामी दर्शकबिन उहाँको घरतर्फ लाग्नेछौँ होइन, बाँकी चाहिँ तपाईँले हाम्रो उहाँसँग फेरि उहाँलाई लगेर म अहिले उहाँको घरतर्फ जाँदैछु। बाँकी चाहिँ हाम्रो अर्को भिडियोमा तपाईँले पुरा कुरा चाहिँ उहाँको घरमै पुगेर उहाँको परिवारसँग कुराकानी गरेको कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी हजुर घरतर्फ लाग्दैछौँ है।